नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज पनि हामी यो भिडियोको साथ उपस्थित भइसकेको छौं र यो भिडियोमा हामी विशेष गरेर क्लास 10 अर्थात एसी दिने विद्यार्थीहरुको लागि चाहिँ ईपीएच सब्जेक्टको इन्भायरोमेन्ट पपुलेसन र हेल्थ अथवा एचपी हेल्थ पपुलेसन र इन्भायरोमेन्ट एजुकेसनको चाहिँ क्वेशन एन्सर सिरीजहरु चाहिँ यो भिडियो मार्फत गराउँदै छौं र विशेष गरेर हामीले यो भन्दा अगाडि चाहिँ क्लास 10 को ईपीएच को यूनिट 10 अंतर्गत रहेको प्राथमिक स्वास्थ्य हेरचाह र जोखिम प्रति सावधानी तथा सुरक्षा यसको चाहिँ सर्ट क्वेशनहरु चाहिँ यो भिडियोमा गर्दै छ भने भेरी सर्ट क्वेशनहरु यो भन्दा अघिको भिडियोमा हामीले गरिसकेको छौं जुन चाहिँ 1 मार्क्समा तपाईहरुलाई परीक्षामा सोध्ने गर्छ हो विगतमा एसी मा आएका क्वेशन र आउन सक्ने क्वेशनहरु हामीले यो भन्दा अघिकै सिरीजमा हेरिसकेका छौं भेरी सर्ट क्वेशन र आज चाहिँ हामी सर्ट क्वेशन अर्थात 4 मार्क्समा तपाईहरुलाई चाहिँ यो युनिटबाट चाहिँ एसी मा सोधेको र सोध्न सक्ने खालको क्वेशनहरुको बारेमा म चर्चा गर्न गइरहेको छु र कसरी चाहिँ हामीले एग्जाममा चाहिँ लेख्ने अथवा कसरी त्यो एन्सरहरु दिने भन्ने कुरा मैले यो भिडियो मार्फत तपाईहरुलाई सिकाउँछु यो युनिट अन्तर्गतको है त सो अब हामीले यो युनिटमा चाहिँ विशेष गरेर के फोकस गर्छौं भन्दाखेरि प्राथमिक स्वास्थ्य हेरचाह र जोखिम प्रति सावधानी तथा सुरक्षा यसको चाहिँ सर्ट क्वेशन 4 मार्क्सको सर्ट क्वेशन कसरी चाहिँ गर्ने कसरी लेख्ने त्यसलाई त्यसकै बारेमा चर्चा गर्छौं सो अब यसलाई सुरु गरौं सो हामीले अब सुरु गर्दै छौं सो अब हेर्नुस् त म फर्स्ट क्वेशनबाट जान्छु तपाईहरुलाई चाहिँ परीक्षामा सोध्न सक्ने खालको फर्स्ट क्वेशनबाट चाहिँ जाँदै छु अब हेर्नुस् तपाईहरुलाई जहिले पनि ग्रुप बी अन्तर्गत चाहिँ 4 मार्क्स वाला क्वेशनहरु सोध्ने गर्छ है त क्वेशन सर्ट क्वेशनको रूपमा सो अब त्यही सर्ट क्वेशन आन्सर हामीले हेर्दै छौं फर्स्टमा तपाईहरुलाई चाहिँ यो पार्टबाट यो युनिटबाट के क्वेशन सोध्न सक्छ भन्दाखेरि प्राथमिक उपचारको परिभाषा दि यसका महत्व लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ सो यो पनि एक्चुअली सोधिसकेको छ एग्जाममा हैन सो त्यो भएर अब यसको उत्तरमा हेर्नुस् अब प्राथमिक उपचारको हामीले के गर्नु छ फर्स्ट पार्टमा डिफिनिसन लेख्नु छ र अर्को यसको महत्व लेख्नु पर्ने छ सेकेन्ड पार्टमा सो प्राथमिक उपचार सो यो 1 मार्क्स आउँछ यसबाट प्राथमिक उपचारको डिफिनिसन लेख्दाखेरि र यसको महत्व लेख्दा 3 मार्क्स आउँछ जम्मा जम्मी 4 मार्क्स हामीलाई चाहिँ यसबाट प्राप्त हुन्छ त सो अब प्राथमिक उपचार भनेको थोरै बुझौँ अनि यसको महत्वको बारेमा हामी चाहिँ कसरी लेख्ने चर्चा गरौँ है त अब प्राथमिक उपचार भनेको त्यस्तो खालको उपचार अर्थात् प्रारम्भिक उपचार जब दुर्घटना घट्छ कुनै घटना हुन्छ त्यसपछि दिनुपर्ने प्रारम्भिक उपचार जसमा चाहिँ चिकित्सक कहाँ पुर्याउनु अघि अथवा अस्पताल पुर्याउनु अघि चाहिँ एकजना व्यक्तिले दिनुपर्ने प्राथमिक उपचारक भनेर भन्छौँ त्यो उपचार दिने व्यक्तिलाई उसले चाहिँ दिनुपर्ने चाहिँ जुन उपचार छ जसले चाहिँ बिरामीलाई थप जोखिमबाट बचाउन मद्दत गर्छ र मृत्युको मुखबाट पनि बचाउन मद्दत गर्छ हो यसकै बारेमा चाहिँ हामीले यसको परिभाषा यसलाई नै आधार मानेर चाहिँ लेख्नुपर्ने हुन्छ है त सो यसरी चाहिँ यस्तो खालको उपचारलाई हामी प्राथमिक उपचार भनेर भन्न सक्छौँ अब यही चिज परीक्षामा तपाईँहरूले कसरी लेख्ने हेर्नुहोस् त अब प्राथमिक उपचार भन्ने बित्तिकै हामीले के कुराहरू यसमा लेख्नु पऱ्यो भन्दाखेरि दुर्घटना स्थलमा उपलब्ध स्रोत र साधनको आधारमा बिरामी वा घाइतेलाई दुर्घटना स्थलमै गरिने उपचार प्राथमिक उपचार हो भनेर हामीले लेख्न सक्छौँ त्यसै गरी प्राथमिक उपचार भनेको बिरामीलाई चिकित्सक सेवा दिनु अघि पहिलो पटक चाहिँ चोट बढ्न नदिन र चोटबाट हुन सक्ने जुन मृत्यु छ त्योबाट बचाउन बिरामी वा घाइतेलाई आवश्यकता अनुसार चिकित्सक कहाँ पुर्याउन र घाइते वा बिरामीलाई आराम र सान्त्वना दिन गरिने प्रारम्भिक उपचार नै के हो त भन्दाखेरि प्राथमिक उपचार हो भनेर हामीले यसरी यसको डिफिनेसन लेख्न सक्छौँ अब किन छ त यसको महत्त्व भन्ने कुरा चर्चा गरौँ है त अब यसको महत्त्व के छ त यो पनि हामीलाई सोधेको छ सो अब यसको महत्त्वमा पहिलो यसको महत्त्व भनेको हेर्नुहोस् त चोटपटक लागि ज्यान जोखिममा परेका अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चिकित्सकको उपलब्ध चाहिँ उपचार हुनुभन्दा अगाडि सुरक्षित राख्न यसलाई चाहिँ मद्दत गर्ने भएको हुनाले प्राथमिक उपचार हामीलाई चाहिन्छ भनेर बुझ्न सक्छौँ सो त्यही कुरालाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ चोटपटक लागि ज्यान जोखिममा परेको अवस्थामा चिकित्सकको उपचार उपलब्ध नहुँदासम्म सुरक्षित राख्न चाहिँ यसले मद्दत गर्छ त्यही भएर यो महत्त्वपूर्ण छ त्यस्तै अर्को भनेको प्राथमिक उपचार गरेर बिरामीलाई परेको शारीरिक वा मानसिक तनाव र कष्ट कम गरेर पनि
यसले हामीलाई सहयोग गर्छ त्यसैले यसको महत्त्व छ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै बिरामीलाई सान्त्वना दिएर उसको मनमा उठेको चाहिँ डरलाई कम गर्न सकिन्छ त्यसैले यसको महत्त्व छ। घाइतेलाई अकाल मृत्युबाट चाहिँ यसले बचाउँछ। त्यसै गरी चिकित्सकलाई घाइतेको पूर्व अवस्थाबारे जानकारी गराउन यसले मद्दत गर्छ। त्यही भएर यो महत्त्वपूर्ण छ र दुर्घटना भएको स्थलबाट अस्पतालसम्म सुरक्षित तरिकाले लैजानको लागि यसले सहयोग गर्ने भएको हुनाले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अर्थात् प्राथमिक उपचारको महत्त्व चाहिँ रहेको छ भनेर हामीले लेख्न सक्छौँ है दाजु। यति कुरा तपाईँहरूले चाहिँ परीक्षामा सोधिहाल्यो भने यसरी उत्तर लेख्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ हेर्नुहोस् त। नेक्स्ट क्वेसन तपाईँहरूलाई यो क्वेसन पनि सोधेको छ है, विगतमा सोधेको छ, अगाडि सोधिरहेको क्वेसन छ। सो अब हेर्नुहोस् यसमा प्राथमिक उपचार बाकस भनेको के हो, यसमा राखिने सामग्रीहरूको सूची तयार गर्नुहोस् भनेर भनेको छ। सो अब प्राथमिक उपचार बाकस भनेको त्यस्तो खालको बाकस जसमा चाहिँ प्राथमिक उपचारको लागि प्रयोग हुने सामग्रीहरू सामानहरू राखिएको हुन्छ त्यसलाई हामी प्राथमिक उपचार बाकस भनेर भन्छौँ। अब त्यसमा के पर्ला त भन्दाखेरि अब त्यसमा चाहिँ कैची होइन, त्यसै गरी ब्लेड, त्यसै गरी हाम्रो टेप होइन, हामीलाई टेप लगाउनु पर्ने हुनसक्छ घाउ भइहाल्यो भने, ब्यान्डेज, थर्मोमिटर, कपास, त्यसै गरी डिटोल, अनि अन्य औषधिहरू जस्तै कि दुखाइ कम गर्ने ब्रुफिन हुनसक्छ होइन, त्यो ब्रुफिन, त्यसै गरी अन्य औषधि जन्य कुराहरू लगायत अब हामीलाई जे जे चाहिन्छ नि त्यही आवश्यक कुराहरू जुन म यहाँ तपाईँहरूलाई चर्चा गर्छु। घाउ सफा गर्नको लागि चाहिँ कटन, अनि कहिलेकाहीँ चाहिँ हामीलाई टावेल अथवा सफा कपडा चाहिन पर्ने हुनसक्छ, डोरी चाहिन पर्ने हुनसक्छ टर्निक्वेट गर्नको लागि, हो त्यस्ता कुराहरू चाहिँ समावेश गरिएको हुन्छ, त्यही कुराहरू राखिएको हुन्छ त्यो बक्समा। सो त्यसकै बारेमा अब कसरी लेख्ने त परीक्षाको दृष्टिकोणले कसरी लेख्ने हेर्नुहोस्। प्राथमिक उपचार बाकस भनेर लेख्न सक्छौँ। सो फर्स्टमा हामीले अब यसको चाहिँ डिफिनेसन लेख्नु पऱ्यो। दुर्घटना स्थलमा घाइतेलाई उपचार गर्दा आवश्यक पर्ने विभिन्न सामग्री राख्ने बाकसलाई प्राथमिक उपचार बाकस भनिन्छ। यो बाकस विशेष गरेर यस्तो खालको बाकस चाहिँ हाम्रो विद्यालयमा हुनुपर्छ अनिवार्य रूपमा, अनि प्रहरी चौकीमा होइन, त्यसै गरी विभिन्न सरकारी कार्यालयहरूमा, अनि विशेष गरेर खेल मैदानमा बढी दुर्घटना भएको हुनाले खेल मैदानमा पनि यो राखिनुपर्छ। हो त्यही कुरालाई हामीले लेख्न सक्छौँ है त। ए यो बाकस चाहिँ विद्यालय, कार्यालय, क्लब, खेल मैदान, सवारी साधन होइन, प्रहरी चौकी, मेला आदि ठाउँमा चाहिँ राख्नुपर्छ र यो बारे चाहिँ लगभग सबैलाई चाहिँ सामान्य जानकारी हुनुपर्छ भनेर हामीले यति पनि कुरा लेख्न सक्छौँ है त। त्यसपछि अब अर्को बुझ्नुपर्ने कुरा भनेको अब यसमा राखिने सामानहरू के हुन् त। प्राथमिक उपचार बाकसमा चाहिँ राखिने सामानहरू के हुन् भन्दाखेरि पहिलोमा छ टेप, त्यसै गरी दोस्रोमा छ विभिन्न साइजका पट्टीहरू, त्यसै गरी कैँची, चक्कु सानो अथवा ठुलो भनिएको छ, त्यसै गरी थर्मोमिटर, त्यसै गरी सेफ्टी पिन, सानो नोटबुक, केही कुराहरू चाहिँ नोट गर्नु पऱ्यो भने हामीले नोटबुक पनि हामीलाई चाहिन्छ, साथसाथै हामीलाई चाहिँ कलम पनि, सिसा कलम पनि चाहिन्छ त्यो नोटमा लेख्नको लागि, त्यसै गरी टिन्चर आयोडिन, एस्प्रिन, त्यसै गरी प्यारासिटामोल, ज्वरो आयो भने स्प्रिट होइन, घाउ साउ सफा गर्न ब्लेड चाहिन्छ होइन, स्प्रिट भनेको मर्गेको ठाउँमा चाहिँ तत्काल दिने कुरा पनि हामीलाई आवश्यक पर्छ, त्यसै गरी साबुन, रुमाल, यो पनि हामीलाई आवश्यक पर्छ, डेटो, सफा बाक्लो कपडा अथवा लुगा, ब्रुफेन, अनि जीवनजल, टर्च लाइट, त्यसै गरी निर्मलीकृत गरेको स्टरलाइज गरेको ड्रेसिङ प्याडहरू, बाँध्ने रबर र कपास, हो यी कुराहरू चाहिँ प्राथमिक उपचार बाकसमा हुनुपर्छ है त। सो यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ हेर्नुहोस् त। पोलाइका लक्षणहरू लेख्नुहोस् भनेर भनेको छ। अब पोलाइ भनेको चाहिँ के हो त खासमा। पोलाइको पहिला चाहिँ परिभाषा हामीले जान्नुपर्ने हुन्छ। आगो, बिजुली, घाम, तेजाब, तातो तरल तथा ठोस वस्तुले छोएर वा पोलेर शरीरमा चाहिँ घाउ लागेको अथवा घाउ भई चाहिँ पीडा भएको जुन अवस्था छ त्यसलाई हामी पोल्नु अर्थात् बन भनेर भन्छौँ है त, बन भनेर भनिन्छ। सो अब यो आगो वा तातो वस्तुबाट भएको दुर्घटना चाहिँ हो भनेर हामीले बुझ्न सक्छौँ। आगो अथवा तातो वस्तुहरू चाहिँ हामीले इनकेस छोइहाल्यौँ भने त्यसबाट चाहिँ हामीलाई पोल्छ
है त सो यो कुरा हामीले लेख्न सक्छौँ र यो पोलाइले के गर्छ भन्दाखेरि छाला मांसपेशी र स्नायुहरूलाई चाहिँ असर पुर्याउँछ छालामा चाहिँ फोकाहरू आउने स्नायुहरूलाई चाहिँ असर गर्ने स्नायु कतिपय अवस्थामा चाहिँ यो छालामा पोलेर मासु नै मर्ने यहाँको स्नायुहरू सबै मर्ने हो यस्तो खालको समस्या देखिन्छ अब त्यही चिज के लक्षणको रूपमा हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि पोल्दाखेरि कस्ता खालका लक्षणहरू देखा पर्छन् त भन्दाखेरि पहिलो लक्षण पोलेको ठाउँमा रातो हुन जान्छ त्यसै गरी फोका उठ्ने र चाहिँ घाउ बन्न जान्छ त्यसै गरी नाडीको गति एकदमै तेज हुन्छ है पोलेको ठाउँमा पोल्ने बित्तिकै त्यसै गरी तिर्खा बढी लाग्न जान्छ हामीलाई पानीको प्यास बढी लाग्छ पिसाब कम हुने हुन्छ पोल्दाखेरि त्यसै गरी गहिरो पोलाइमा घाइते बेहोस पनि हुनसक्छ त्यस्तै गरेर शरीर चिसो भएर जाने हुन्छ कतिपय कुराहरूमा र घाइतेको शरीर काम नै हुन्छ र त्यसका साथसाथै कमजोर भएको महसुस पनि हुन्छ सो यसरी चाहिँ हामीले पोलाइको बारेमा यति कुराहरू लेख्न सक्छौँ पहिला पोलाइ भनेको के हो र त्यसको लक्षण हामीले यसरी लेख्न सक्छौँ अब यो पछि अर्को तपाईँहरूलाई सोध्न सक्ने खालको क्वेसन के रहेको छ भन्दाखेरि मर्किँदा गरिने प्राथमिक उपचार लेख्नुहोस् भनेको छ अब यसरी क्वेसन सोध्यो भने जहिले पनि हामीले पहिला डिफिनेसन थोरै लेख्नै पर्छ डिफिनेसन लेखिसकेपछि मात्रै प्राथमिक उपचारको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्छ अब के हो त मर्किनु खासमा मर्किनु भनेको के हो शरीरका जुन विभिन्न हाड जोर्नीहरूमा चाहिँ असर पुग्नु कस्तो खालको असर पुग्ने भन्दाखेरि तन्किने होइन सर्किने र कहिलेकाहीँ च्यातिने गर्दाखेरि हामीलाई जुन असह्य पीडा हुन्छ हाडको जोर्नी अथवा जोर्नी गोलीगाँठा नाडी हो यी ठाउँमा चाहिँ त्यस्तो खालको समस्या देखा पर्दाखेरि त्यसलाई हामी मर्कनु भनेर भन्छौँ है त सो अब यसैलाई हामीले परीक्षामा चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि शरीरका अङ्ग घुमाउँदा वा जोर्नीमा बल पर्न गई जोर्नीमा भएका मांसपेशीहरू तन्किँदा वा चुडिँदा जोर्नीको भाग सुन्निने जुन क्रिया छ त्यसलाई हामी चाहिँ स्प्रेन भनेर भन्छौँ अब त्यो जोर्नीहरू कहाँ हुनसक्छ मैले चर्चा गरेँ गोलीगाँठो होइन त्यसै गरी कुइना नाडी र हत्केलामा चाहिँ मर्किने सम्भावना चाहिँ बढी हुन्छ सो मर्किने भन्ने बित्तिकै प्रायः यही ठाउँमा चाहिँ मर्किरहेको हामीले पाउँछौँ है त सो हाम्रो चाहिँ हत्केला नाडी कुइना होइन यतापट्टि सो यी कुराहरूको बारेमा हामीले यसरी बुझ्न सक्छौँ सो अब यसलाई चाहिँ मर्किनु अथवा स्प्रिन भनेर भनिरहेछ भनेर यति कुरा चाहिँ तपाईँले डिफिनेसनमा लेख्नु पऱ्यो अब यो पछि कस्तो खालको उपचार दिइन्छ त मर्केको व्यक्तिलाई अर्थात् मर्किँदाखेरि गरिने प्राथमिक उपचार के हो भन्दाखेरि अब सर्वप्रथम त हामीले काम्रोको प्रयोग गरी सुन्निएको भागलाई चलाउन नहुने गरी स्थिर बनाउनु पर्छ सो अब यो काम्रो भनेको कस्तो हो भन्दाखेरि चाहिँ कुनै बाँस अथवा अन्य काठबाट एउटा बनाइएको हुन्छ जस्तै कि यसलाई भुत्दाखेरि जस्तै कि मेरो यो भाग मर्क्यो अब मैले के गर्नु हुँदैन यो भागलाई यताउता चलाउनु हुँदैन यताउता चलायो भने यो दुख्छ त्यही भएर यसलाई सपोर्ट गर्नको लागि यो नाडीलाई सिधा बनाइरहनको लागि यतापट्टिबाट र यतापट्टिबाट चाहिँ सबै ठाउँबाट यसलाई सिधा बनाउनको लागि जुन काठको प्रयोग हुन्छ काठ लगायत काठमा चाहिँ डोरी लगायत अन्य कुराहरू बानिन्छ बानेर यसलाई सिधा बनाइन्छ भने त्यो त्यसमा चाहिँ काम्रोको प्रयोग भएको छ भन्ने बुझिन्छ सो अब यही काम्रोको हामीले सर्वप्रथम प्रयोग गर्नुपर्छ र यही काम्रोको प्रयोगबाट त्यो मर्किएको भागलाई हामीले स्थिर बनाउनु पर्छ सो पहिलो कुरा तपाईँहरूले यो लेख्नु पऱ्यो दोस्रो कुरामा के लेख्नु पऱ्यो भन्दाखेरि शून्यको भाग चाहिँ कम गर्नको लागि पानीपट्टी हामीले दिनुपर्छ जस्तै कि मेरो यो भाग शून्यको छ भने मैले के गर्नु पऱ्यो यहाँ पानीपट्टी लगाउनु पऱ्यो अर्थात् पट्टी अर्थात् एउटा टालोलाई पानीमा चोप्ने चिसो पानीमा चोपेर यसमा चाहिँ बेर्नु पर्यो त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि मर्केको बेला हाड भाँचिएको शङ्का लागेमा हाड भाँचिएकै सर प्राथमिक उपचार गर्नुपर्छ यसका लागि चोट लागेको भाग नचलाइकन बिरामीलाई आराम दिइ सकेसम्म छिटो अस्पताल वा स्वास्थ्य केन्द्रमा पुर्याउनुपर्छ सो हेर्नुहोस् त अब हाम्रो कुनै ठाउँमा मर्कियो जस्तै कि नाडीमा अथवा कुइनामा मर्कियो भने र हामीलाई चाहिँ के लाग्यो होइन मेरो त हाडै भाँचिएछ कि भन्ने लाग्यो भने त्यसलाई चाहिँ हामीले चलाउनु भएन र त्यसलाई त्यस्तै तरिकामा चाहिँ भाँचिएको शङ्का लाग्यो भने त्यही अनुसारको प्राथमिक उपचार दिएर सकेसम्म चाँडो अस्पताल अथवा स्वास्थ्य संस्थामा चाहिँ जानुपर्छ र हेर्नुपर्छ है त सो त्यो भाँचिएको छ कि छैन हाड भाँचिएको छ कि छैन एक्सरे लिन सकिन्छ सो त्यही कुरा तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि गोलीगाँठो मर्केको छ भने जुत्ता मोजा नखोलिकन पट्टी बाँधेर
अस्पताल वा स्वास्थ्य केन्द्र पुर्याउनु पर्छ। यदि हाम्रो गोडाको चाहिँ गोलीकाँटो मर्केको छ भने हामीले केही पनि गर्नुहुन्न, त्यसलाई जस्तोको तस्तै राख्ने, नचलाइकन सकेसम्म चाँडो स्वास्थ्य केन्द्र अथवा अस्पतालमा पुग्ने। सो यति कुरा चाहिँ हामीले मर्केको बेलामा प्राथमिक उपचारको रूपमा गर्न सक्छौँ। त्यसपछि अब अर्को नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि, सर्पले डसेको व्यक्तिलाई गरिने प्राथमिक उपचार के हो भनेर चाहिँ हामीलाई क्वेसनले सोधेको छ। सो अब यसको उत्तरमा चाहिँ के लेख्न सक्छौँ, अब सर्पले डस्नु भनेको खासमा सर्पले टोक्नु भनेर बुझ्छौँ है। दामी, सर्पले टोक्नु, सर्पले कुनै पनि शरीरका भागमा टोकेर चाहिँ विष फैलिने क्रम हुनसक्छ हो। त्योबाट चाहिँ अब त्यस्तो व्यक्तिलाई कस्तो खालको उपचार दिने त, यदि सर्पले कुनै व्यक्तिलाई टोकिहाल्यो भने कस्तो खालको प्राथमिक उपचार दिनुपर्छ त हामीले, हो त्यसकै बारेमा चर्चा गरौँ। अब सर्वप्रथम त कुन सर्पले टोकेको हो त्यो अनुसार चाहिँ हामीले प्राथमिक उपचार दिन्छौँ। सो अब एकदमै विषालु सर्प छ भने उनलाई जति सक्दो चाँडो चाहिँ हामीले अस्पताल पुर्याउनु पर्ने हुन्छ र त्यही अनुसारको एन्टिभेनम दिनुपर्ने हुनसक्छ, त्यो विषलाई काट्ने औषधि भनौँ, जसलाई त्यसलाई चाहिँ हामी एन्टिभेनम भनेर भन्छौँ, हो त्यसको आवश्यकता पर्न सक्छ। त्यसै गरी अर्को भनेको चाहिँ सर्पले टोकेको ठाउँ मार्क गर्नुपर्छ, कहाँनिर टोकेको छ त्यो दाँत देखिन्छ, सर्पले टोकेको साना साना चाहिँ ऊ देखिन्छ, हो घाउ देखिन्छ, हो त्यसलाई मार्क गर्नु पऱ्यो। कस्तो खालको सर्पले टोकेको छ भन्ने कुरा चाहिँ सकेसम्म चाहिँ अस्पतालमै सर्पलाई चाहिँ लान सकिन्छ अथवा फोटो खिचेर लान सकिन्छ, हो यही कुरा हामीले जान्नु पऱ्यो। अनि सर्पले टोकेको ठाउँमा साबुन पानीले धुनुपर्छ प्राथमिक उपचार गर्दाखेरि। त्यसै गरी सर्पले टोकेको ठाउँमा एसिडहरूको प्रयोग गर्नुहुन्न, एसिड हाल्नुहुन्न। र चाहिँ अर्को काम के गर्नुपर्ने हुन्छ भन्दाखेरि, चाहिँ सर्पले टोकेको ठाउँभन्दा अलिकति माथि, जस्तै कि मलाई यहाँनिर सर्पले टोक्यो, यहाँनिर सर्पले टोक्यो भने यहाँतिर मैले चाहिँ डोरी बाँध्नुपर्ने हुन्छ, डोरी बाँध्ने र त्यसलाई चाहिँ 20-30 मिनटपछि फेरि खोल्ने, फुकाउने, कति बेरसम्म फुकाउने भन्दा 3-4 मिनट फेरि फुकाउने र फेरि बाँधिदिने, हो यस्तो खालको चाहिँ प्राथमिक उपचारहरू गर्न सकिन्छ। हो त्यही कुरालाई कसरी लेख्ने त परीक्षण भन्दाखेरि, सर्पले डस्दा उपचार गरिने गर्नलाई चाहिँ हामीले सकेसम्म चाँडो बिरामीलाई अस्पताल पुर्याउने। सो सबैभन्दा ठुलो उपचार भनेको यही हो सर्पले टोक्दाखेरि। र सर्पले डस्दा गरिने प्राथमिक उपचारमा के पर्न आउँछ भन्दाखेरि, पहिलो भनेको विषलाई रक्त सञ्चार र शरीरका अन्य भागमा छिटो फैलिन नदिनको लागि बिरामीलाई चाहिँ हलचल नगराइकन स्थिर रूपमा हामीले राख्नुपर्छ। सो के हुन्छ भन्दाखेरि, सर्पले टोक्ने बित्तिकै हामीले हाम्रो शरीरलाई चाहिँ गति प्रदान गऱ्यौँ, हलचल गऱ्यौँ भने त्यो विष हाम्रो शरीरमा चाँडो फैलिन सक्छ, हो त्यो विष नफैलियोस् भन्नको लागि सर्पले टोक्ने बित्तिकै बिरामीलाई चाहिँ स्थिर पारेर राख्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि, घाइतेलाई न्यानो पारी आरामका साथ राख्ने। त्यस्तै सर्पले टोकेको भागलाई चिन्न लगाए साबुन वा पोटास पानीले हामीले धुनुपर्ने हुन्छ। सो यति कुरा हामीले गर्नु पऱ्यो है, सर्पले कहाँनिर टोकेको छ त्यो भागलाई हामीले चिन्न लगाउनु पऱ्यो। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि, घाउ वरिपरि बरफ वा चिसो पानीले चाहिँ राख्ने अथवा त्यसको पट्टी राख्ने। त्यसै गरी सर्पले टोकेको ठाउँमा चुस्ने वा चिर्ने काम चाहिँ हामीले बिल्कुलै गर्नुहुन्न। त्यस्तै सर्पले टोकेको ठाउँमा विष काट्ने औषध उद्देश्यले चाहिँ हामीले एसिडको चाहिँ प्रयोग गर्नु हुँदैन, एसिड हाल्नु हुँदैन। त्यसै गरी अर्को कुरा भनेको, सर्प कति विषालु छ भन्नको लागि चाहिँ पहिचान गर्नको लागि सम्भावना भएसम्म चाहिँ त्यसलाई सँगै अस्पताल लैजाने र सर्पको फोटो खिचेर चिकित्सकलाई देखाउने। सो अब सर्पलाई त अस्पतालमै लग्न सम्भव नहोला, तर एटलिस्ट हामीले के गर्नु पऱ्यो भन्दाखेरि, सर्पको चाहिँ फोटो खिच्नु पऱ्यो, सर्पको फोटो खिचेर चाहिँ सर्पलाई लान नसक्यो भने त्यो फोटो चाहिँ चिकित्सकलाई देखाउने। त्यो किन त भन्दाखेरि, अब कस्तो खालको सर्पले टोकेको, विषालु सर्पले हो कि विष नभएको सर्पले टोकेको हो कि, हो त्यो कुरा पत्ता लगाउन। यदि विषालु सर्पले टोकेको रहेछ भने त्यही अनुसार चाहिँ उपचार चाँडोभन्दा चाँडो गर्नुपर्ने हुन्छ, र किनभने विष धेरै ठाउँमा फैलिसकेको हुनसक्छ, त्यो विष काट्नको लागि फेरि हामीले त्यो विष काट्ने एन्टिभेनम जुन सर्पले टोकेको हो त्यसकै एन्टिभेनम हामीलाई दिनुपर्ने हुनसक्छ। जस्तै कि कोब्राले मलाई टोक्यो अथवा करेन्टले टोक्यो अथवा ब्ल्याक माम्बाले टोक्यो, हो त्यो सर्पको क्याटागोरी अनुसार कुन चाहिँ सर्पले टोकेको कति विखालु छ त्यही अनुसारको एन्टिभेनम तयार भएको हुन्छ, हो त्यही तयारी एन्टिभेनम चाहिँ हामीलाई दिइन्छ है त। सो यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। त्यस्तै अर्को के गर्न सकिन्छ भने, घाइते
यदि होसमा छ भने प्रशस्त पानी वा झोल पदार्थ पिउन दिनुपर्छ। र अर्को के गर्न सकिन्छ भने विष फैलिन नदिनको लागि सर्पले टोकेको ठाउँदेखि केही माथि कपडा वा डोरीले हल्कासँग बाँध्ने गर्नुपर्छ। यसरी नै हामीले सर्पले टोकेको प्राथमिक उपचार गर्न सक्छौँ। त्यस्तै अर्को एउटा के गर्न सकिन्छ भन्दाखेरि घाइतेलाई जति सक्दो चाँडो अस्पताल वा स्वास्थ्य केन्द्रमा चाहिँ हामीले पुर्याउनुपर्छ घाइतेलाई सकेसम्म। र प्राथमिक उपचारको सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो, सर्पले टोक्दाखेरि सर्वप्रथम हामीले सम्भव भएसम्म अस्पताल अथवा चिकित्सकको चाहिँ सम्पर्कमा चाहिँ पुर्याउनु पर्ने हुन्छ है त सर्पले टोक्दाखेरि। सो अब यति कुरापछि अर्को तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको क्वेसन के रहेको छ भन्दाखेरि, र प्राय पहिला यो सोधेको पनि पाइन्छ एसएलसी हुँदाखेरि। सो अब हेर्नुहोस् त के क्वेसन छ भन्दाखेरि, सर्किन भनेको के हो, सर्किँदा गर्नुपर्ने प्राथमिक उपचार लेख्नुहोस् भनेर चाहिँ भनेको छ। अब सर्किनुलाई कसरी हामीले बुझ्न सक्छौँ भन्दाखेरि, हामीले जुन खाना खान्छौँ नि त्यो खाना खाँदाखेरि हाम्रो दुईवटा नली हुन्छ, एउटा श्वास नली हुन्छ यहाँनिर, अर्को चाहिँ के हुन्छ भोजन नली अर्थात् खाना जाने नली हुन्छ। यदि खाना चाहिँ हाम्रो भोजन नली अर्थात् चाहिँ भोजन नली हुँदै हाम्रो पेटमा जाने हो, त्यो भोजन नलीमा नगइकन श्वास मार्गतिर गयो भने त्यति बेला को अवस्थालाई हामी सर्किनु भनेर भन्छौँ। अब त्यो सर्किँदाखेरि के हुन्छ भन्दाखेरि खोकी लाग्ने, मान्छे बेहोस हुन सक्ने, मुर्छा पर्ने, अनुहार निलो कालो हुने, हो यस्तो खालको चाहिँ समस्या देखा पर्छ। अनि ऊ श्वास प्रश्वास गर्नको लागि असक्षम हुने, यस्तो खालको चाहिँ लक्षणहरू देखा पर्छ। अब कसरी चाहिँ यसको प्राथमिक उपचार गर्न सकिन्छ भने, सर्वप्रथम त के अड्केको छ त्यो कुरा हेर्ने होइन, र यो हामीले घाँटीलाई हेर्ने कस्तो खालको कुराहरू अड्केको छ, र बाहिरैबाट चाहिँ झिक्न मिल्ने चाहिँ कुराहरू रहेछ भने झिक्ने, होइन भने उसको उसलाई चाहिँ टाउको निहुर्याएर छातीभन्दा तल टाउको पर्ने गरी राखेर पछाडि पीठमा चाहिँ धप्प पाउने। सो त्यो गर्दा पनि भएन भने पेटमा चाप दिएर त्यो वस्तुलाई बाहिर निकाल्न खोज्ने। सो यसरी चाहिँ हामीले सर्केको बेलामा प्राथमिक उपचार गर्न सक्छौँ। अब त्यही कुरालाई कसरी लेख्न सकिन्छ त परीक्षा भन्दाखेरि, खाइएका वस्तुहरू भोजन नलीतर्फ जानुको सट्टा श्वास नलीमा गई पूर्ण अथवा आंशिक रूपमा श्वास मार्ग अवरुद्ध हुनुलाई हामी चाहिँ सकिङ अर्थात् चोकिङ भनेर भन्छौँ। त्यसै गरी श्वास मार्गमा चाहिँ कहिलेकाहीँ मांसपेसीहरू खुम्चिँदा पनि यो सर्किन आउँछ है त, सर्किन जान्छ। त्यस्तै अब उपचार कसरी गर्ने, सो पहिलो कुरा के बुझौँ भने, हामीले पहिला त श्वास मार्गको अवरोध गर्ने खालको जुन वस्तु छ त्यसलाई चाहिँ निकालिहाल्नुपर्छ। त्यस्तै बाह्य वस्तु निकाल्न बिरामीलाई खोक्न लगाउनुपर्छ। त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि, खोक्दा पनि अवरोध उत्पन्न भएमा त्यो वस्तु बाहिर नआएसम्म बिरामीको टाउको फोक्सोभन्दा तल हुने गरी राख्नुपर्छ। त्यसपछि हत्केलाले रोगीको ढाडको माथिल्लो भागमा धाप दिने वा पेटमा चाप दिएर अड्किएका वस्तुहरू निकाल्नुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ त भन्दाखेरि, प्राथमिक उपचारमा मुखमा बाह्य वस्तु देखिएमा औँलाले निकालिहाल्नुपर्छ। र यदि बिरामी बेहोस छ भने बिरामीलाई उल्टो पारेर सुताउने, र आवश्यकता भएमा हामीले कृत्रिम श्वास प्रश्वास पनि दिनुपर्ने हुन्छ। मुखमा मुख जोडेर श्वास दिने त्यो काम पनि गर्नुपर्ने हुनसक्छ। सो यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। र यसको साथसाथै अवरोध वस्तु निस्कन नसकेमा वा बिरामी अचेत अवस्थामै रहिरहेमा चाहिँ तुरुन्त उसलाई अस्पतालमा पुर्याउनुपर्छ। सर्किँदाखेरि जुन वस्तु बाहिर निस्किएन भने तुरुन्त उसलाई स्वास्थ्य संस्थामा चाहिँ अथवा अस्पतालमा पुर्याउनुपर्छ। त्यसै गरी अब हेर्नुहोस्, अब अर्को प्रश्न के छ भन्दाखेरि, यो युनिटबाट तपाईँहरूलाई यसीमा सोध्ने खालको चाहिँ क्वेसन के छ भन्दाखेरि, मानिस डुब्दा गरिने प्राथमिक उपचार लेख्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ। सो अब डुब्नु भनेको के हो भन्दाखेरि, चाहिँ पानी अथवा पानी लगायत अन्य ठाउँमा चाहिँ डुब्नु भनेको त्यो पानीमा चाहिँ ऊ अचानक भित्र हराउनुलाई हामी के भन्छौँ भन्दाखेरि डुब्नु भनेर भन्छौँ। सो अब डुब्दाखेरि के कस्तो खालको प्राथमिक उपचारहरू दिनुपर्छ त्यही कुराको बारेमा चर्चा गरौँ। यदि मान्छे डुबेको छ भने सर्वप्रथम त्यो डुबेको अवस्थाबाट उसलाई सबैभन्दा चाँडो निकाल्नुपर्छ। जस्तै कि एउटा पोखरीमा कोही मान्छे डुब्दैछ अथवा डुबिरहेको छ भने उसलाई के गर्नु पर्यो, तत्काल चाहिँ पोक्त अर्थात् तालिम प्राप्त
पौडी बाजको सहायताले उसलाई बाहिर निकाल्नु पर्यो। त्यो सकिएन भने लामो बाँस अथवा काठ अथवा रबरको ट्युबको सहायताले उसलाई अथवा लामो डोरीको सहायताले उसलाई बाहिर निकालिहाल्नुपर्छ। त्यसपछि अनि उसको चाहिँ अवस्था कस्तो छ, ऊ बेहोस छ अथवा चाहिँ उसको उसले धेरै पानी निलेको छ भने पहिला त्यो पानीलाई निकाल्नुपर्छ। बेहोस छ भने कृत्रिम श्वास प्रश्वास दिनुपर्ने हुनसक्छ र सकेसम्म चाँडो अस्पताल पुर्याउनु पर्ने हुनसक्छ। हो, यही कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ। अब डुब्नु भनेको के हो भन्दाखेरि हामीले यसमा सर्वप्रथम लेख्न कसरी सक्छौँ यसलाई भन्दाखेरि, कुवा इनार नदी पोखरी आदि स्थानमा अचानक भित्र पछि हराउनुलाई हामी डुब्नु भनेर भन्छौँ, ड्रनिङ भनेर भन्छौँ। यसरी नुहाउँदा पौडी खेल्दा पानीमा डुबेर सास फेर्न नसक्ने, नाक र मुखमा पानी पस्ने र निसासिने हुन्छ। त्यसै गरी अब यो डुबेको व्यक्तिलाई कस्तो खालको प्राथमिक उपचार हामीले गर्न सक्छौँ त भन्दाखेरि, पहिलो काम डुबेको व्यक्तिलाई पानीबाट बाहिर निकाल्ने है त, सो निकाल्न सकिन्छ। त्यसै गरी घाइतेको नाक मुखमा केही बाह्य वस्तु छ भने त्यसलाई हामीले हटाइदिन सक्छौँ। त्यसै गरी घाइतेले श्वास फेरेको छैन भने कृत्रिम श्वास प्रश्वास चाहिँ गराउनु पर्ने हुन्छ र घाइतेले पानी निलेको भए त्यसलाई बान्त गराउने पनि गर्नुपर्छ र घाइतेले जतिसक्दो घाइतेलाई चाहिँ जतिसक्दो चाँडो हामीले अस्पतालसम्म पुर्याउनुपर्छ। हो, यति कुरा चाहिँ हामीले डुब्दाखेरि गर्ने प्राथमिक उपचारमा लेख्न सक्छौँ र तपाईँहरूले परीक्षामा पनि यही अनुसार चाहिँ यसलाई लेख्न सक्नुहुन्छ है त। सो अब यो सँगसँगै हामीले यो युनिट टेनमा रहेको जुन प्राथमिक स्वास्थ्य हेरचाह र जोखिममा सावधानी र सुरक्षा हो यसको चाहिँ सर्ट क्वेसन तपाईँहरूलाई 4 मार्क्समा सोध्न सक्ने खालको र विगतमा सोधेको सर्ट क्वेसनहरू चाहिँ यसरी चाहिँ जान्न सक्छ। सो तपाईँहरूले पनि यो भिडियो हेर्ने बित्तिकै यही अनुसार यसलाई चाहिँ बुझेर चाहिँ आफ्नो परीक्षाको राम्रो तयारी गर्न सक्नुहुन्छ। मैले परीक्षामुखी चाहिँ भिडियोहरू नै लिएर आउँछु, युनिटहरूमा फोकस गर्ने, युनिट पढाउन फोकस गर्ने भन्दा पनि क्वेसन एन्सर सिरिज चाहिँ हामीले कसरी गर्न सक्छौँ, इक्जाममा क्वेसन कसरी फेस गर्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ मैले यहाँ चर्चा गरेको छु है त। सो अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी यो युनिट टेनकै एपिएचको युनिट टेनकै प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी र सुरक्षाको चाहिँ लङ क्वेसनहरू कसरी गर्ने भन्ने कुरा लिएर आउँछु है त। सो अब तपाईँहरूले चाहिँ यो सर्ट क्वेसनलाई हेर्नु होला, योभन्दा अगाडि मैले चाहिँ भेरी सर्ट क्वेसन गराएर राखेको छु, त्यो भिडियो पनि हेर्नु होला युनिट टेनमा, र यसै गरी चाहिँ अन्य भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मलाई आशा छ तपाईँहरूले यो भिडियो हेर्दा धेरै कुराहरू बुझिसक्नुभयो, जानिसक्नु भएको छ होइन। सो अब केही कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो नेपाल अनलाइन स्कुलको यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895 यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अनि अर्को कुरा तपाईँहरूलाई के जानकारी गराउँछु भने, तपाईँहरूले मैले यहाँ भनेको कुराहरू जुन जुन कुराहरू बुझ्नुभएको छ हो त्यही बुझेकै आधारमा पनि आफ्नै भाषामा उत्तरहरू लेख्न सक्नुहुन्छ। त्यो उत्तर लेख्दाखेरि चाहिँ अझ तपाईँहरूलाई बढी अङ्क प्राप्त हुनसक्छ, किनभने आफ्नो मौलिक शैलीमा लेखिएको उत्तरलाई चाहिँ एकदमै बढी प्राथमिकतामा राखिन्छ है। सो त्यो भएर चाहिँ त्यसरी पनि तपाईँहरूले चाहिँ यो बुझेको कुराहरूलाई लेख्न सक्नुहुन्छ। सो अब यसको साथसाथै चाहिँ अब हामी नेक्स्ट सेसनमा यसकै बाँकी रहेको लङ क्वेसनहरू गर्छौँ यही युनिटको, सो त्यसलाई पनि हेर्नु होला। र आज चाहिँ हामीले इपिएच क्लास टेनको इपिएचको चाहिँ क्वेसन एन्सरहरू हेऱ्यौँ र सर्ट क्वेसन एन्सर चाहिँ बिगरेर विशेष गरेर 10th क्लासका एससी दिने भाइ बहिनीहरूको लागि हामीले चर्चा गरेका छौँ। र यो सँगसँगै अब नेक्स्ट भिडियोमा म यसको रिमेनिङ पार्ट लिएर आउने नै छु, तबसम्मलाई मलाई बिदा दिनु होला। र यसको साथसाथै एउटा जानकारी तपाईँहरूलाई के गर्नु छ भने, तपाईँहरू अहिले एसी दिँदै हुनुहुन्छ, एसीको राम्रो तयारी गर्नु होला। एसी सकेपछिको जुन ब्रिज कोर्सको क्लासेसहरू छ त्यो पनि नेपाल अनलाइन स्कुलबाट सञ्चालनमा चाहिँ आउँछ होइन। सो त्यो क्लासमा पनि जोइन भएर आफ्नो इन्टुरेन्सको चाहिँ एकदमै राम्रो तयारी तपाईँहरूले गर्न सक्नुहुन्छ। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु, तपाईँहरू सबैको समय शुभ रहोस्, धन्यवाद।